Happy birthday to you. Happy birthday to you. Happy birthday, dear husband. Happy birthday to you. घुरेर मान्छे त उठ्नु. Happy birthday भइसक्यो हजुरको. Happy birthday हजुरको. अरे अरे यता हेर न. यता हेर न. उठ्नु न. यता त हेर्नु. Happy birthday to you. मान्छे घुरेर हेरान्छ. Happy birthday to you. उठ्नु न यता हेर्नु न यहाँ के के ल्याएको छु मैले. Happy birthday. सरप्राइज छ हजुरलाई. के गिफ्ट ल्याइदिएछ हजुरलाई आज. उठ्नु न मैला. ल उठ्नु. उठ्नु न यहाँ यो बाल्नुपर्छ क्या. उठ्नु न. उठ्नु. Happy birthday to you. छिटो यहाँ हात हात लाउँछ होइन. उठ्नु छिटो. उठ्नु. उठ्नु छिटो के गर्नुहरू क्या. उठ्नु न. के खानु मन लाग्छ मलाई छिटो. अलि हार सुत्ने हो क्याडियर बुढो. ल हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना छ है. ल ह्याप्पी बर्थडे टु यु हजुरलाई. जन्मदिनको धेरै धेरै शुभकामना. अलिक जेली खानु न यो. Happy birthday. Happy birthday. How old are you?